सम्मानीय सभामुख महोदय, अहिले नेपाली खेलकुद क्षेत्र विशेष गरी फुटबल निकै कठिन अवस्थामा छ। फिफाको निलम्बनको कारण खेलाडीमाथि ठूलो पीडा र निराशा छाएको छ। फुटबलका सरकारवाला नै खेलमा भन्दा बढी राजनीतिमा केन्द्रित भएकै कारण नेपाली फुटबल राम्रोसँग विकास हुन सकिरहेको थिएन। त्यसमा नयाँ सरकार आएपछि विवाद समाधान भन्दा अझै बल्झिएको छ। फिफाले भनेको छ फिफाको निलम्बनमा पर्नुमा सरकारको अदूरदर्शिता र अनावश्यक हस्तक्षेपको परिणाम हो। फिफा र एएफसीले पटक पटक निर्वाचन प्रक्रिया अघि बढाउन तेस्रो पक्षको हस्तक्षेप नगर्न र अन्यथा नेपालमाथि प्रतिबन्ध लाग्न सक्ने स्पष्ट चेतावनी दिएका थिए। सरकारले त्यसलाई गम्भीरतापूर्वक लिएन। राष्ट्रिय खेलकुद परिषदबाट निर्वाचन रोक्ने, एन्फालाई निलम्बन गर्ने र आन्तरिक प्रक्रियामा हस्तक्षेप गर्ने काम भयो। अहिले शक्ति केन्द्रहरू नै खेलकुद विवाद समाधान भन्दा पनि त्यसलाई बल्झाउने काममा संलग्न भएको सार्वजनिक भइरहेका छन्। फिफाको निलम्बन फुकाएर खेलाडीको भविष्य जोगाउन सरकार अग्रसर देखिएको छैन। अहिले राष्ट्रिय खेलकुद परिषद फिफासँग छलफल भन्दा पनि एन्फाको एडप्ट कमिटी या नर्मलाइजेसन कमिटी नै बनाउनमा केन्द्रित देखिन्छ, जुन स्पष्ट रूपमा नै कानुन विपरीत हुनेछ। यसले झन् नेपालमाथिको निलम्बन बढ्ने र दीर्घकालसम्म नेपाली फुटबलमा असर पर्ने देखिन्छ। नेपालले फिफा महिला सिरिज, एएफसी महिला क्लब च्याम्पियन्स लिग, एएफसी अन्डर 17 महिला एसियन कप छनौट प्रतियोगिता र एएफसी अन्डर 20 एसियन कप छनौट खेल्नबाट वञ्चित भइसकेको छ। अब साफ च्याम्पियनसिप पनि नखेल्ने अवस्थामा छ। झन्डै 1 अर्ब बराबरको फिफाको सहयोग रोकिँदैछ। यस निर्णयले हजारौं खेलाडी, प्रशिक्षक, रेफ्री र नेपाली फुटबल प्रेमीको सपना प्रभावित भएको छ। अन्तर्राष्ट्रिय प्रतियोगितामा नेपालको सहभागिता अन्योलमा परेको छ र राष्ट्रको प्रतिष्ठामा गम्भीर धक्का पुगेको छ। एन्फामा ताला लागेको छ, गेटमा घाँस पलाएको छ। नेपालको महिला र पुरुष दुवै राष्ट्रिय टोलीको तयारी ठप्प भएको छ। खेलाडीहरू हार गुहार गरिराखेको छन्। घरेलु प्रतियोगिताहरू हुन सकेको छैन। विभिन्न देशका व्यावसायिक लिगमा खेल्ने अवसर पाएका नेपाली खेलाडीले आवश्यक एनओसी नपाउँदा उनीहरू अन्तर्राष्ट्रिय अवसरबाट समेत वञ्चित भइरहेको छन्। यो निलम्बनको असर एन्फा वा राष्ट्रिय टोलीमा मात्र सीमित छैन, हजारौं नेपालीको रोजगारसँग पनि जोडिएको छ। एन्फाका कर्मचारी, प्रशिक्षक, राष्ट्रिय टोलीका खेलाडी, रेफ्री लगायत अन्य प्रत्यक्ष अप्रत्यक्ष रूपमा धेरै प्रभावित भइराखेको छन्। त्यसैले सरकारसँग मेरो स्पष्ट माग छ, दोषारोपण होइन, तत्काल कूटनीतिक र संस्थागत पहल मार्फत फिफासँग विश्वास पुनर्स्थापित गरी नेपालमाथिको प्रतिबन्ध शीघ्र फुकुवा गरियोस्। खेलकुदको संस्थाको स्वायत्तताको सम्मान गर्दै यस्ता हस्तक्षेप फेरि नदोहोरिन निश्चित गरियोस्। अर्को पनि प्रसङ्ग खेलकुद सँगै जोडिएको छ। त्यो विषय हो खेलकुद क्षेत्रमा स्वार्थको द्वन्द्व, कन्फ्लिक्ट अफ इन्ट्रेस्ट सम्बन्धी स्पष्ट कानुनी व्यवस्थाको आवश्यकता। सम्मान्य सभामुख महोदय, आज खेलकुद भनेको राष्ट्रको प्रतिष्ठासँग जोडिएको विषय हो। राष्ट्रिय शक्ति प्रदर्शनको माध्यम हो। पर्यटन, अर्थतन्त्र र कूटनीतिक प्रभाव विस्तारको प्रभावकारी साधन पनि हो। आज धेरै राष्ट्रहरू आफ्नो सैन्य शक्ति वा अर्थतन्त्र भन्दा बढी आफ्नो खेलकुद सफलताका कारण विश्वमा चिनिएका छन्। संयुक्त राष्ट्र सङ्घले समेत खेलकुदलाई दिगो विकास, शान्ति र सामाजिक एकताको माध्यमको रूपमा प्रमोट गर्दछ। तर प्रश्न छ, नेपालले खेलकुदलाई त्यही गम्भीरताको साथ बुझ्न सकेको छ कि छैन? हामी खेलकुदमा स्रोतको अभावको कुरा गर्छौँ, बजेट अभावको कुरा गर्छौँ, तर हाम्रो खेलकुद विकासको सबैभन्दा ठुलो सङ्कट स्रोतको भन्दा पनि सुशासनको हो। हाम्रोमा वर्षौंदेखि एउटै दृश्य दोहोरिरहेको छ। कहिले हाम्रो क्रिकेट क्षेत्र विवादमा, कहिले हाम्रो फुटबल क्षेत्र विवादमा, कहिले खेल सङ्घ अदालतमा, कहिले खेलाडी आफै संस्था विरुद्ध, कहिले समानान्तर सङ्घ, कहिले प्रशासनिक अवरोध। यस्तो लाग्न थालेको छ नेपाल खेल मैदानमा कम तर बैठक विवाद र अदालतमा बढी देखिन्छ। यसको एउटा मूल कारण भनेको खेलकुद क्षेत्रमा स्वार्थको द्वन्द्व नियन्त्रण गर्ने स्पष्ट कानुनको अभाव हो। हाम्रो कानुनले न्यायाधीशलाई आफ्नै मुद्दा हेर्न दिँदैन। सार्वजनिक खरिद कानुनले स्वार्थ भएको व्यक्तिलाई निर्णय प्रक्रियाबाट अलग लाग्छ। ब्याङ्किङ क्षेत्रले सम्बन्धित पक्षसँग हुने कारोबारमा कडा सीमा तोक्छ, किनभने राज्यले एउटा सिद्धान्त स्वीकार गरेको छ, जहाँ स्वार्थ हुन्छ त्यहाँ निष्पक्षता कमजोर हुन्छ। तर आश्चर्यको विषय के छ भने यही सिद्धान्त खेलकुद प्रशासनमा लागू भएको छैन। आज हरेक खेलमा एउटै व्यक्ति विभिन्न खेल सङ्घ, लिग, क्लब वा व्यावसायिक संस्थामा निर्णयकर्ता बन्न सक्ने अवस्था छ। खेलाडी छनौटदेखि प्रसारण अधिकार प्रायोजनदेखि प्रतियोगिता व्यवस्थापनसम्मको निष्पक्षतामाथि प्रश्न उठेका छन्। जब निर्णय निष्पक्ष देखिँदैन तब खेल प्रतिभाले पनि न्याय पाउन सक्दैन। सम्मान सभामुख महोदय, नेपालसँग खेलकुदमा असाधारण सम्भावना छ, तर सम्भावना भएर मात्रै पर्याप्त हुँदैन। त्यसलाई विश्वासमा रूपान्तरण गर्ने आधार भनेको खेल सुशासन
क्वेसन हो। अन्तर्राष्ट्रिय खेल संस्था, लगानीकर्ता र खेलाडी तीनै पक्षले एउटै कुरा खोज्छन्, पारदर्शी, जवाबदेही र निष्पक्ष प्रणाली। यो सदन प्रतीकात्मक होइन, बरु समस्याभन्दा अगाडि सोच्ने दूरदर्शी विधायन गर्न सक्षम हुनुपर्छ भन्ने कुरामा दृढ हुनुपर्छ जस्तो लाग्छ। त्यसैले म नेपाल सरकारसँग खेलकुद विकास ऐन 2077 संशोधन गरी वा छुट्टै खेलकुदमा स्वार्थको द्वन्द्व व्यवस्थापन ऐन ल्याउन आग्रह गर्दछु। त्यस कानुनमा स्वार्थको द्वन्द्वको स्पष्ट परिभाषा, अनिवार्य हित घोषणा, इन्ट्रेस्ट डिस्क्लोजर, स्वार्थ भएको निर्णयबाट अलग रहने व्यवस्था रेक्युसल, स्वार्थ बाजिने पद धारणमा रोक, स्वतन्त्र आचार संहिता तथा निगरानी संयन्त्र र प्रभावकारी दण्ड व्यवस्थालाई अनिवार्य रूपमा समावेश गर्नुपर्छ। खेलाडीले पदक जित्नु अघि हाम्रो प्रणालीले विश्वास जित्नुपर्छ, जहाँ सम्बन्धभन्दा योग्यता, प्रभावभन्दा निष्पक्षता र व्यक्तिगत स्वार्थभन्दा राष्ट्रहितमाथि हुन्छ। त्यहीबाट अन्तर्राष्ट्रिय माध्यममा हाम्रो खेल क्षेत्रको सफलता सुरु हुने हो। हाम्रो आजको आवश्यकता खेलाडी परिवर्तन गर्ने होइन, बरु खेलकुदको शासन प्रणाली परिवर्तन गर्ने हो। र त्यो परिवर्तनको पहिलो आधार स्वार्थको द्वन्द्व नियन्त्रण गर्ने स्पष्ट, आधुनिक र प्रभावकारी कानुन निर्माण नै हो। धन्यवाद।